ईपीएस अन्तर्गत कोरिया जान सिप बिल्डिङमा आवेदन दिएका परीक्षार्थी आन्दोलित भएका छन्। उनीहरूले ललितपुरको बालकुमारीमा मन्त्रीको गाडीमा आगजनी समेत गरेका छन्। प्रदर्शनकारीले भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्री प्रकाश ज्वालाको बाधुई झ 5861 नम्बरको गाडीमा आगजनी गरेका हुन्। प्रदर्शनका कारण बालकुमारी क्षेत्र अहिले तनावग्रस्त बनेको छ। यसअघि सिप बिल्डिङमा आवेदन दिएका तथा परीक्षा दिएकाहरूले मेनुफ्याक्चरमा आवेदन दिन नपाउने नयाँ नियम आएसँगै उनीहरू आन्दोलित भएका हुन्।